शरण गुरुङ दाजुसँग छु म. उहाँ चाहिँ पुरानो वरिष्ठ ठेकेदार हुनुहुन्छ, कन्ट्राक्टर हुनुहुन्छ पिडब्ल्युडीको. पिडब्ल्युडीमा यो जुन चाहिँ काम हुँदैछ, यस्तो काम त योभन्दा अगाडि देख्नु भएको थिएन होला? योभन्दा अगाडि तपाईँको 92 सालमा चाहिँ हाम्रो सिपिएमको उयो थियो, के अरे ज्योति बसु. ज्योति बसुको टाइममा चाहिँ अब तपाईँको पिडब्ल्युडीबाट 2,24,00,000 चाहिँ यो फुल एकदमै कङ्क्रिट भन्छ, मतलब त्यति बेलाको कङ्क्रिटै बिच बनिनेवाला थियो. त्यहाँबाट त यहाँ छिरिकोसम्म आएर हिँडेर आएर उद्घाटन पनि गर्नुभयो. उद्घाटन गरेर सबै खुसी भयो. त्यहाँबाट उताबाट पिडब्ल्युडी स्टेडियम पनि बनाएँ. त्यहाँदेखि टेन्डर हुनेवाला थियो. लास्टमा फेरि एनओसी चाहिँ फेरि कोही बेला माग्नु पर्दो रहेछ. त्यति बेला के अरे सुभाष घिसिङलाई, सुभाष घिसिङले एनओसी दिनु मानेन. त्यहाँदेखि त्यो काम बनेन. त्यहाँदेखि पछि मेरो ससुरा एसपी लेप्चाज्यू, ए तपाईँ हजुर, म चाहिँ उहाँको कान्छ छु है. उहाँले उहाँको टाइममा फेरि उहाँ एमपी हुँदा चाहिँ उहाँले यो तिनवटा पिलर चाहिँ खडा गर्नुभएको थियो. खडा उहिलेको बुढाबुढी मान्छेहरू अब चङ्खो चनेको अफिसको मान्छेले पैसा ताना तान गरेर के गरेर अब तिनवटा पिलर बनाएर बुढोलाई शेष गरिदियो. त्यहाँदेखि अब हामीले हरेसै लाग्यो, अब केही हुँदैन भनेर. त्यहाँबाट फेरि यहाँ अजय एडवर्डजी आउनुभयो, लु अब बलास ब्रिज बनिन्छ भनेर सेलेन्सहरू गऱ्यो. यहाँनिर मैले पनि यसो अब टिभीमा हेरेँ, त्यो ब्रिज के बनिन्छ त्यहाँ हाम्रो बुढोहरू गर्नु नसक्नु बनिन्छै भन्छ. होइन लु जाउँ त कसरी बनिँदो रहेछ भनेर आउँदा चाहिँ अब यसो हेरेँ, सबै केटाहरू सानसानै सानसानो. अब दाजुले ऊ भनिराखेर गयो, फेरि उसले नन पोलिटिकल भनिदियो. पोलिटिकल भए चाहिँ म पनि आउने थिइनँ, किनभने राजनीतिमा चाहिँ म त्यो इन्ट्रेस्ट लिँदिनँ. भनौँ नन पोलिटिकल भनेर म पनि आइदिएँ. आउँदाखेरि चाहिँ लु अब कस्तो पाराले बनाउनु भने कसैलाई पनि आइडिया थिएन. अन्त मेरोमा चाहिँ अलिकति उयो थियो कन्सेप्ट, थियो लु त यो पाराले गरौँ भनेर चाहिँ अहिले यहाँसम्म आइपुग्दा चाहिँ एकदमै खुसी लाग्यो. अब बेलुका घर थाकेर यसो यत्रो कन्ट्र्याक्ट काम गऱ्यो, कति छोडेर खाए के गर्यो होइन, बलास ब्रिजमा घर बनाउँदा चाहिँ खुसी लाग्यो मलाई. क्या एउटा पुण्य काम चाहिँ मैले पनि गरेँ, किनभने अब मेरो ससुराको पनि सानो भए पनि सपना पुरा भयो. सानो भए पनि ब्रिज त बनियो एटलिस्ट होइन, त्यो भनेर चाहिँ हामी चाहिँ एकदमै खुसी नै छौँ. अढाई महिना भयो हामी, अढाई महिना मेरो घरबाट भन्नु, मेरो बुढीहरूले मलाई गाली गर्दैन, कराउँदैन, केही भन्दैन हो. अढाई महिना मान्छे अब यसरी रातदिन दिन आएर काम गर्नु, अब फिजिकली इनर्जी नै फेरि अब फाइनेन्सियली पनि हामीले सन्धान गरेको. मेरो पनि यहाँनिर झन्डै 1.5-2 लाख पैसा मैले पनि तुरिसकेँ. अब सिमेन्टहरू कोही बेला पुग्दैन, केही पुग्दैन होइन, किनभने अब पछि गएर अब आउनेवाला बिडीहरूले चाहिँ हामीलाई नदिकारो. त्यो मान्छेहरूले चाहिँ के गर्यो, त्योहरूले चाहिँ के गर्यो भन्छ नि त हामी भर्नु. आमा बाउले हाम्रो आमाबाट हामी त्यसरी क्वेसन गर्नु सक्दैन नि त. आमा बाउले हामीलाई हुर्काएर यत्रो पर्ने, हामीले आमा बाउले के गर्यो भन्नु होइन. अब अहिले मेरो बाउलाई मैले त्यो क्वेसन गर्नु सक्दिनँ नि त. बाउले अब भोलि हेर्छ नि त, यो छोराले चाहिँ मैले गरेर काम चाहिँ राम्रो गर्दो रहेछ, यसले चाहिँ अलिक राम्रो काम गरेछ भनेर चाहिँ हामी एकदम धन धन लगाएर साथी थुप्रै छ. हाम्रो एउटा एसएसडी ग्रुप भन्ने छ, त्यो चाहिँ नन पोलिटिकल हो, मान्छेको सुविधा. यो चाहिँ अब पहिला चाहिँ तपाईँको जिल्ला परिषदको बाटो हो नि त, यो ब्रिटिस कालमा चाहिँ यो जिल्ला परिषदको बाटो हो. त्यति बेला अब पञ्चायत उयो थियो, पछि गएर अब आन्दोलनमा 86 आन्दोलन हुँदाखेरि चाहिँ अब जिल्ला परिषदहरू दिनेर सबै भाटा पनि गयो. डिसिसी गठन भएको, डिसिसी गठन भयो चाहिँ सुभाष घिसिङ एकमुठी आफ्नो नीति चलायो होइन. अन्त यो भेली चाहिँ तपाईँको सिपिएम बेल्ट हो ए होइन. 86 आन्दोलन चाहिँ 2 चाहिँ सिपिएमले जितेको नि त, चुनतुङ मारेमुङ भन्ने ल गोक उयो चाहिँ हो. अन्त उनीहरूले हामीलाई टोटली भिक्टिमाइज गरे. अब 86 सालदेखि आज खै 2024 होइन, 2024 सुभाष घिसिङले एनओसी नदिएको कारण त त्यो टोटली आन्दोलनमा चाहिँ अब हामीले उयो भन्नु लडाइ भएको नि त, यो त डरलाग्दो लडाइ भएको. अन्त यो राम्रो भएको अब होइन, 1200 कतिजना मान्छे मऱ्यो, किनभने अब सुभाष घिसिङले हामीलाई त्यति बेला बुझाएन गोर्खाल्यान्ड हुनुपर्छ भनेर. उसले नबुझा एटेक गर्यो, अब एटेक गर्दा त हामी पनि भाग्नु त भएन, अन्त हामीले पनि पढाउँ. त्यसो हुँदा चाहिँ त्यो हुँदा लास्टमा गएर अब के भएर मिल्यो अहिले पनि हो. 2010 बिमल गुरुङ आए होइन, बिमल गुरुङले के भन्थ्यो, दा तोहरूको एसपी लेप्चाले के गर्यो, नलामालाई गर सोध हो. अब त्यो मान्छेको बुद्धि त्यस्तो. त्यहाँदेखि फेरि 2017 तुरे, 17 तुर्नु मिल्दै विनय तामाङले चाहिँ पिएमजिओसीको बाटो चाहिँ बनाइदिए. नाम त्यो पनि बिमल गुरुङले उता लगिसकेको थियो अर्को जग्गा होइन. तर जियो ट्याग हुँदा चाहिँ अब जियो ट्याग भयो भने तपाईँको त त्यो बाटो त जान्दैन, हराउने कुरा आएन. नहराउँदा यो बाटो चाहिँ यहाँसम्म चाहिँ बनेको बुझ्नुभयो. यो ब्रिजको पनि उयो हुँदै थियो, अनि थापाले चाहिँ बनाएन. अनि थापाले के भन्नु, अनि थापाले अब अहिले भिक्टिमाइज गर्न उसले चान्सै पाएन.
उसले अब त्यो मौकै पाएन नि त, उसले मौका पाएको भए त केही दिन्थ्यो होला, त्यस्तो नराम्रो मान्छे त होइन अन्त अब होइन, उसले त त्यो समयै पाएन नि त, किनभने अब समय पनि पाएन प्लस फाइनेन्सियल उताबाट नै उयो भयो नि त, पहिला त पैसा पुरा दिन्थ्यो, अब गोर्खाले खोज्यो कि त पैसा दिन्थ्यो हो, पैसा छैन बोजूको पैसा पनि तुर्यो यता फेरि त्यति बेला अनिथा भयो, अब उसलाई पैसा नभएपछि त पैसा नभएपछि कोही पनि चल्नु सक्दैन, पार्टी चल्ने नै पैसा हो फन्ड हो होइन, आज विमल गुरुङले कुन ठुलो जनसभा गर्नु सक्दैन, पैसा छैन, पैसा छैन, फाइनेन्स गर्ने मान्छे हुनु पऱ्यो नि त, नेता त फाइनेन्स गर्ने हुनु पऱ्यो नि त, अब सिपिएमहरू त त्यस्तो होइन नि त, सिपिएम त डिसिप्लिन पार्टीहरू हो नि त, अलादिन आउनुपर्छ नि त, त्यसले गर्दा चाहिँ अब यो सबै मान्छे मजदुर भन्ने कारण चाहिँ त्यही हो नि त, सबै खटि नन पोलिटिकल हिसाब हामी त्यो भनेर खालि आएको, उसले पनि मेरो पार्टी हाम्रो पार्टीमा हिँड्नुपर्छ भाइ यता उता भनेको हामी आउँथ्यौँ न, कहिले भन्नु उसले पनि भन्छ नन पोलिटिकल दाजु हो त्यो भनेर खालि हामी खट्दैन, त्यही कारण सबैजना कङ्ग्रेसको छ, सिपिएमको छ, क्राइम एक्टको छ हो, उहिलेको मान्छेहरू छ नि त हो, उहिलेको मान्छे त अहिले पनि त भोट कहाँ हाल्छ भन्दा यस्तो भन्छ, हृदयमा लागेको छापहरू छ नि त, तर अब समाज घर परे त्यसरी चल्दैन, अब सब मिलेर नै गर्नुपर्छ, नेताको भरोसा पनि बस्नु भएन, पक्का पक्का भएको के कसो भन्छ है, अब फेरि अर्को वर्ष कुन चाहिँ आउँछ र अलिकति फाइनेन्स गऱ्यो भने फेरि नेताहरूले के गर्छ गर्छ हो, त्यसले गर्दा भरोसा चाहिँ हुन्छ, थ्याङ्क यू।